ल साथीहरु, आज हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट क्लास 12 को अकाउन्टको क्वेसन नम्बर 18 को बी मा आउने 3 मार्क को फिक्स क्वेसन गर्दैछौं है। एकदम सजिलो हो, बुझ्नु नि। हामीले यसमा के निकाल्न पर्छ भन्दाखेरि हामीले कि साथीहरु कस्ट एकाउन्ट निकाल्न पर्छ कि हामीले फाइनान्स एकाउन्ट निकाल्न पर्छ है। अब कसरी निकाल्न कसरी थाहा पाउने भन्दाखेरि हजुरलाई क्वेसनमा नेट प्रॉफिट अन कस्ट एकाउन्ट भनेबार हामीले फाइनान्शियल एकाउन्टको नेट प्रॉफिट निकाल्न पर्छ। नेट लस पनि दिन सक्छ तर रेयर केस हुन्छ के। तर नेट प्रॉफिट अन फाइनान्शियल एकाउन्ट भन्नु भने हामीले के निकाल्न पर्छ? कस्ट एकाउन्ट निकाल्न पर्छ। अब यो हिसाब गर्न भन्दा पहिला हामीले बेसिक कुरा बुझ्न पर्छ है, बुझ्नु नि। बेसिक एकदम सजिलो कुरा, यो बुझ्नुहुन्छ हजुरले, धेरै साथीलाई थाहा। हामीले यसमा के छुट्याउन सक्नु पर्छ भने साथीहरु एक्सपेन्सेस र एसेट छुट्याउन सक्नु पर्यो। त्यसपछि इन्कम र लायबिलिटी छुट्याउन सक्नु पर्यो, बुझ्नु नि। एक्सपेन्सेस भनेको खर्च, त्यहाँबाट एसेट्स भनेको सम्पत्ति हो, इन्कम भनेको आम्दानी र दायित्व। यति मात्र छुट्याउन सक्यो हजुरले। 3 मा 3 ल्याउनुहुन्छ हेर्नुस् त। अब एक्सपेन्सेस भनेको के हो गरे हेर्नुस् त। एक्सपेन्सेस भनेको खर्चहरु, इन्स्योरेन्स, रेन्ट, डिप्रिसिएसन, ओभरहेड भन्दा बित्तिकै पनि साथीहरु खर्च है। तर पेड भने पनि खर्च, डेबिट भने पनि खर्च, ओपनिङ स्टक पनि खर्च है। नजुक्किनु, धेरै साथीहरु जोक्किनुहुन्छ के। ओपनिङ स्टक भने पनि खर्च। अब सम्पत्ति भने के हो त? सम्पत्ति अब कुनै पनि उसमा वर्डमा हैन, एक्सपेन्सेसमा प्रिपेड जोड दियो भने हाम्रो सम्पत्ति हुन्छ है। तर करेन्ट एसेट अब त चिन्नुहुन्छ, करेन्ट एसेट के हुन् भनेका। तर फिक्स एसेट छुट्याउन सक्नु पर्यो हजुरले। तर क्लोजिङ स्टक, अब क्लोजिङ स्टक पनि हाम्रो सम्पत्ति हो। यो मात्र छुट्याउन सक्नुभयो भने मिलिहाल्यो। अब हेर्नुस् त, अर्को इन्कम। अब इन्कम भने के हो? रिसिभ भनेका जति सबै इन्कम साथीहरु। तर इन्कम भनेको त इन्कम भइहाल्यो। यो धेरै साथीहरु झुक्किने भनेको ट्रान्सफर फी के। ट्रान्सफर फी पनि इन्कम हो है। ट्रान्सफर फी भने के भन्दाखेरि तपाईको एनआईसी एसियामा 10,000 थियो, तपाईले ग्लोबल आईएमएफ त्यो पैसा पठाइदिनु भयो के। तपाईसँगै हो नि, तपाईको सम्पत्ति हो नि, केही भएन त्यो भनेर सम्पत्ति हो के। तर एप्रिसिएसन भनेको पनि सम्पत्ति है। अब लायबिलिटीज भन्नुस् त, एडभान्स भनेको करेन्ट लायबिलिटीज, त्यसपछि लोन, सबै के हुन्? लायबिलिटीज हुन्। अब अर्को के वर्ड बुझ्न पर्छ भन्दाखेरि हेर्नुस् त, ओभर भनेको प्लस भएको, बढी भएको, अन्डर भनेको थोरै भएको हैन। अब तपाईले साथी हामीले यसमा के ट्रिकबाट बुझ्छौं भन्दाखेरि साथी र दुश्मनको कन्सेप्टबाट बुझ्छौं है, बुझ्नु नि। अब हेर्नुस् त, अब तपाईको मानौ तपाई साथीहरु तपाईको इन्स्योरेन्स भने के हो? खर्च हैन। तपाईको खर्च बढ्नु भनेको तपाईलाई के हो? घाटा हुनु, माइनस गरिन्छ। अब दुश्मनको खर्च बढ्नु भने के हो? तपाईलाई प्रॉफिट हो। प्रॉफिट हुँदा बित्तिकै के गर्नु पर्यो? एड गर्न पर्यो। त्यति बुझ्ने के। अब दुश्मनको आम्दानी बढे के भन्नुस् त? दुश्मनको आम्दानी बढ्यो भने तपाईलाई के हुन्छ? घाटा हुन्छ, माइनस गर्ने। दुश्मनको खर्च बढ्यो भने के गर्ने? हामीलाई प्रॉफिट हुन्छ, आम्दानी गर्ने। हाम्रो आम्दानी बढ्दा हामीले प्लसै गर्ने भयो। यति मात्र हेर्नुस् त। अब क्वेशन कसरी छुट्याउने त? क्वेसनमा हैन, नेट प्रॉफिट अन कस्ट एकाउन्ट भन्नु भने के गरिन्छ हामीले? तपाई त्यसतिर फाइनान्शियल एकाउन्ट हो, बुझ्नुभयो नि। नजुकिन तपाईको छुट्याउन सक्नु पर्यो के। क्वेसनले नेट प्रॉफिट अन कस्ट एकाउन्ट भन्नु भने तपाई के हो? फाइनान्शियल एकाउन्ट। तर क्वेसनले नेट प्रॉफिट अन फाइनान्शियल एकाउन्ट भनेर दियो भने तपाई के हो? त्यसतिर कस्ट एकाउन्ट, बुझ्नुभयो नि। कस्ट एकाउन्ट भनेर दिएको बेला तपाई फाइनान्शियल एकाउन्ट, कस्ट एकाउन्ट दुश्मन। नेट प्रॉफिट अन फाइनान्शियल एकाउन्ट दिएको बेला तपाई कस्ट एकाउन्ट, फाइनान्स एकाउन्ट दुश्मन, बुझ्नु नि। यति कन्सेप्ट बुझ्नु। अब हामीले एकदम त अब हामीले न्यूमेरिकलै गरेर चेक गरिन्छ है। ल क्वेशन हेर्नुस्, क्वेशनले के भन्यो? नेट प्रॉफिट केमा भन्यो? सन्द सुरुमा त पढ्नु पर्छ के। नेट प्रॉफिट सोज बाइ फाइनान्शियल एकाउन्ट इज आरएस 69,000 के भन्नु? नेट प्रॉफिट केमा देखायो? हेर्नुस् त, नेट प्रॉफिट देखायो फाइनान्शियल एकाउन्टमा। अब तपाई के हो? तपाई भनेको अब कस्ट एकाउन्ट हो, बुझ्नु है। क्वेसनमा फाइनान्शियल एकाउन्ट दिँदा बित्तिकै अब तपाईको कस्ट एकाउन्ट। फाइनान्शियल एकाउन्ट के हो? हाम्रो दुश्मन हो। अब हेर्नुस् त, हामीले अरु पनि पढाउँ। हेर्नुस् त, अफिस ओभरहेड, अफिसको खर्च। अन्डर भने के हो साथी? थोरै देखियो भनेको थोरै। अन्डर रेकर्ड इन कस्ट एकाउन्ट। हेर्नुस् हामी के हो? हामी भनेको क्वेसनमा फाइनान्शियल एकाउन्ट दिँदा बित्तिकै हामी के हो साथी? कस्ट एकाउन्ट हैन। अब हाम्रो खर्च अन्डर भनेको थोरै देखियो। हाम्रो खर्च थोरै देख्नु भने के हो साथीहरु? हाम्रो प्लस हो, आम्दानी हो, फाइदा गर्न पर्यो। अर्को हेर्नुस्, फ्याक्ट्री ओभरहेड ओभर अब्सर्भ। अब्सर्भ भनेको पनि साथीहरु रेकर्ड देखिनु है, नजुक्किनु। फ्याक्ट्रीको खर्च, ओभर भने के हो? धेरै। ओभर भनेको धेरै। अब्सर्भ इन कस्ट एकाउन्ट। कस्ट एकाउन्ट भने के हो साथीहरु? हाम्रो खर्च धेरै देखियो गरे। हाम्रो खर्च धेरै देखिनु भने के हो साथीहरु? हामीलाई घाटा हुने हो, माइनस गर्ने। यो भनेको हामीले प्लस गर्ने। थोरै देखियो, हाम्रो खर्च थोरै देखिनु भनेको प्लस गर्ने हामीले। हाम्रो खर्च धेरै देखियो भनेको हामीले माइनस गर्ने। अर्को हेर्नुस् त, सिएस भनेको नजुकिन है। सिएस भनेको क्लोजिङ स्टक। क्लोजिङ स्टक के हो साथीहरु? सम्पत्ति। सम्पत्ति हो नि, क्लोजिङ स्टक सम्पत्ति। ओभर भ्यालुएसन। ओभर भ्यालुएसन धेरै देखियो।
इन कस्ट एकाउन्ट। कस्ट एकाउन्ट भनेको को साथीहरु? कस्ट एकाउन्ट भनेको हामी हो, हाम्रो सम्पत्ति धेरै देखियो अरे के, हाम्रो सम्पत्ति धेरै देखिनु भनेको के हो? प्लस हो। नजुकिनु दुश्मनको यहाँ चाहिँ अब इन फाइनान्स एकाउन्ट भन्ने दुश्मनको सम्पत्ति धेरै देखिए बार के हुन्थ्यो? हामीलाई घाटा हुन्थ्यो। त्यो कन्सेप्ट बुझ्दै। अब अर्को हेर्नुस् त, सेलिङ ओभरहेड, बिक्री खर्च। ओभर भनेको धेरै देखियो गरे, धेरै देखियो इन कस्ट एकाउन्ट। हामी के हो साथीहरु? हामी अहिले यहाँ फाइनान्स एकाउन्टमा प्रोफिट दिँदा बित्तिकै हामी कस्ट एकाउन्ट हो, हाम्रो खर्च धेरै देखियो अरे हाम्रो खर्च धेरै देखिनु भने के हो? हामीलाई घाटा हुने हो, माइनस गर्ने। अब हामीले फर्मेटहरु चाहिँ अब के भन्छ? रिक्वायर्ड कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। अब कसरी सल्भ गर्ने होला भन्नु होला। केही सल्भ गर्न एकदम सजिलो। के गर्नुस्? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लेखिदिनु, क्वेसन नम्बर 18 को बी को एन्सर भनिदिनु। अब फर्मेट हेर्नुस् त, फर्मेट भनेको यस्तो गर्नुहुन्छ, यता पार्टिकुलर अमाउन्ट एकदम सजिलो है, पुन्टु हिसाबको पुन्टु। हेर्नुस् त, अमाउन्ट गर्नुहोस्। सन्द सुरुमा के गर्नुहुन्छ? यसरी फर्मेट हेर्नुस् त, नेट प्रॉफिट अन भनेर लेख्नुस्, एड हामीले जोड्न पर्ने एडमा लेखिन्छ, घटाउन पर्ने माइनसमा लेखिन्छ, एकदम सजिलो। हेर्नुस् त, नेट प्रॉफिट अन भनेर केमा देखाएको? प्रॉफिट। सन्द सुरुमा क्वेसन पढ्नु, नेट प्रॉफिट सोज अन फाइनान्सियल एकाउन्ट कति? 69,000। यो भनेको यही लेख्ने। अब नेट प्रॉफिट अन एप भनेको फाइनान्सियल एकाउन्ट, यो कारण चाहिँ डाइरेक्ट यहाँ लेख्न पाइयो है हामीले, बुझ्नुभयो नि? यहाँ भयो। अब हामीले यसो क्वेसन पढ्छौँ। हेर्नुस् त, अफिस ओभरहेड अन्डर रेकर्ड इन कस्ट एकाउन्ट। कस्ट एकाउन्ट हाम्रो खातामा खर्च कम देखियो, हामीलाई के भयो साथीहरु? प्लस भयो। अब के गर्नुस्? यो जम्मै सार्न पर्दैन। के भन्नुहुन्छ तपाईले? यहाँ चाहिँ ए लेखिदिनुहुन्छ, अफिस ओभरहेड। मैले यहाँ सर्टकटमा लेख्छु, यति मात्र लेखे पुग्छ। हामीले के गर्ने साथीहरु? यसलाई प्लस गर्ने हो, 2500 नि, नजुकिने। अब हेर्नुस् त, बीमा फ्याक्ट्री ओभरहेड ओभर अब्सर्भड इन कस्ट एकाउन्ट। हाम्रो खातामा धेरै खर्च देखियो, हामीलाई के भयो? घाटा भयो। अब अफिस ओभरहेड मात्र लेखे भयो। अब के गर्नु पर्यो? हामीले लेसमा लेख्नु पर्यो, घटाउनेमा लेख्नु पर्यो। यो के हो साथीहरु? बी हैन, जम्मै सार्न पर्दैन है। अफिस ओभरहेड कति हो? 800 साथीहरु, लेसमा गर्न पर्यो। अब अर्को पढ्नुस् त, क्लोजिङ स्टक ओभर भ्यालुएसन इन कस्ट एकाउन्ट। क्लोजिङ स्टक भने के हो साथीहरु? सम्पत्ति धेरै देखियो गरे, सम्पत्ति धेरै देखिनु भने के हो साथीहरु? फाइदा हो हामीलाई। कस्ट एकाउन्ट भने फाइदा हो। के गर्नुस्? क्लोजिङ स्टक। अब बी मा यहाँ सी भनेर लेख्नुस्, सी मा क्लोजिङ स्टक। क्लोजिङ स्टक धेरै देखियो भने हामीले के गर्नु पर्छ साथीहरु? प्लस गर्नु पर्यो। यो भयो। अब अर्को हेर्नुस् त, सेलिङ ओभरहेड बिक्री खर्च धेरै देखियो अरे ओभर रेकर्डेड इन कस्ट एकाउन्ट। हाम्रो खातामा धेरै खर्च देखियो, हामीलाई के भयो? घाटा भयो, लेसमा लेख्न पर्यो। सेलिङ ओभरहेड कति हो साथीहरु? 65,000। यहाँ के गर्नुहुन्छ? अन्डरलाइन गर्नुहुन्छ। यो र यो जोड्नु कति हुन्छ साथीहरु? यो र यो जोड्नुस् त, यो र यो जोड्दा कति हुन्छ साथीहरु? 6300 हुन्छ। अब के गर्नु पर्यो? यो र यो एड गर्न पर्यो के? यो त हाम्रो प्रॉफिट हो नि त, प्रॉफिट फाइदा भएकोलाई हामीले जोड्न पर्यो, घाटालाई के गर्ने? घटाउने। यो र यो जोड्नु कति हुन्छ साथीहरु? यो र यो जोड्दाखेरि हाम्रो 75,300 हुन्छ है साथीहरु, यो र यो जोड्दा। अब हामीले के गर्ने? खर्चलाई त घटाउन पर्यो, खर्चलाई घटाउने हो कि हेर्नुस् त, फ्याक्ट्री ओभरहेड 800 छ, सेलिङ ओभरहेड 65,000, यो र यो जोड्दा कति हुन्छ साथीहरु? यहाँ 6500 हो नि हाम्रो। हेर्नुस् त, यहाँ त 100 हो नि, हामीले कति गर्नु पर्यो? 100 गर्न पर्यो नि। यहाँ 1000 भयो, एउटा जिरो बढी भयो, हामीले कति हुने भयो? अब हाम्रो यहाँ साथीहरु 7300 हुन्छ है, 7300। अब यो हाम्रो खर्च भएपछि के गर्नु पर्यो? लेस भनेको त घटाउने नि हैन, घटाउनलाई यस्तो ब्राकेट राख्नु। त्यसपछि अब यसमा यो घटाइदिनु। अब कति हुन्छ हेर्नुस् त, घटाउँदा कति आउँछ साथीहरु? 68,000 आउँछ है। अब हामीले हेर्नुस् त, माथि के प्रॉफिट केमा भएको थियो? फाइनान्स एकाउन्ट भएको थियो। अब हाम्रो तल आउँदा के हुनु भयो? नेट प्रॉफिट अन कस्ट एकाउन्ट हुने भयो। अब फाइनान्शियल एकाउन्ट गरेको भए हामीले कस्ट एकाउन्टलाई माथि लेख्थ्यौं, तर हाम्रो दुश्मन को हुन्थ्यो त्यसतिर? दुश्मन भनेको कस्ट एकाउन्ट हुन्थ्यो, नजुक्किने है तपाई। अब हामीले जे निकाल्ने हो नि, त्यो भनेको हाम्रो साथी हो, बुझ्नु नि? हामीले जे निकालिन्छ त्यो साथी हो, जे दिन्छ त्यो हाम्रो दुश्मन। नेट प्रॉफिट अन कस्ट एकाउन्ट कति भयो साथीहरु? 68,000। यति। अब नजाने भए कमेन्ट गर्नु होला है।